आमा बुबा दिदीलाई भन्नी हो भविष्यमा गायककार बन्नी हो फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा हजारौँ सपना मेरो आँखैमा नाम सबिना सुवेदी घर देवघाट देवपुर उमेर कति भयो 15 वर्ष गीत गाउन थालेको 6-7 वर्ष भयो कस्तो खालको गीतहरू मनपर्छ नि लोकगीत अनि आधुनिक गीत स्वर मिठो रहेछ है खाइदिएन गीत राम्रो गाउँछ भनेर अरूले भनेको दिन कहिले हो थाहा छ अरूले गाउँछ है म 5 कक्षा पढ्ने बेलामा जनता सुदर्शन माविमा पर्वतको जनता सुदर्शन माविमा पढ्दाखेरि कक्षामा गएको थिएँ अनि त्यति बेला साथीहरूले सरहरूले भन्नुभयो अनि त्यति बेला थाहा भयो पर्वतबाट देवघाट झरेको हजुर अनि यहाँ कहाँ कहाँ गीत गाउनु पुगेको छ नि यहाँ चाहिँ घन्टा चिलिका हो अनि यताउता स्कुलमा जहिले सुकै शुक्रबार कार्यक्रम अझ प्रोग्रामहरू वार्षिक सबहरू हुँदाखेरि नि हामी गएको हो जहिले सुकै हामी गएको अनि फेरि उता पर्वत बस्दाखेरि सबै स्कुलमा गएको गीत त कसको गीत मनपर्छ सबैभन्दा बढी त एल्ना चाहन्छु सुनौँ न एउटा एल्ना चाहन्छु भन्छु ल आज म तिमी नै छौ मुटुको माझमा कुरै बुझ्दैन हो निन्द्रा पनि लाग्दैन खाना पनि रुच्दैन मायालुले कुरै बुझ्दैन हो मायालुले कुरै बुझ्दैन आजकल खाना रुच्दै बुझ्दैन रुच्छ कि नरुच्ने कुरा नबुझ्ने मान्छे छ कि छैन त्यो गीत पो भयो त छैन मेरो बहिनी उमेर त भयो नि अब होइन तर गर्दैन त्यस्तो गर्न हुँदैन एलिना चौहान त मन पर्यो अर्को मेलना राई मन पर्छ धेरै माया गर्ने मानुछे पाएर पो हो कि तिम्रो सामु कुनै बाध्यता आएर पो हो कि तिमी बिना बस्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाइ गयौ माया लाउँदा झुटो कसम खाएर पो हो कि ख्याल ख्यालैमा तिमीले माया लाएर पो हो कि तिमी बिना बस्दिन म भन्ने तिमी पराईको हुन पनि तयार भयौ छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवा कि गयो भेटघाट भयो गायिकाहरूसँग ठुल्ठुलो त भएन सानसानोहरूसँग भए उहाँहरूसँग भेट भयो भने के गर्छौ सुरुमा फोटो खिचिदिन्छु सेल्फी अनि उहाँहरूले सँगै गीत गाउँ सबिना भनेर भन्यो भने गाउँछु नि झन् खुसी भएर गीत पनि लेख्छौ हो गीत आफूले लेख्छु कतिवटा पाना भरिया छ गीत गीत अस्ति नै एउटा कपी भरेर साथीलाई दिएर भ्याइसक्यो अनि फेरि अर्को कपी नि एउटा साथी लह अब भोलि पर्सिमा ल्याइदिन्छ फेरि एउटा मिठो स्वर सुनाउन त कस्तो रहेछ एकदम गीत मनपर्ने गीत के एउटा बन्न मन थियो सितारा राम जस्तै भयो आज जुनारा घाम जस्तै सिमल छायाले रोइरहनी बनायो तिम्रो मायाले हो रोइरहनी बनायो तिम्रो मायाले यो आँखा यस्तै हो कि रोको रोइ गरेर आँखा यस्तो लट्ठ बनाउने खालको भएको गीत गाउँदा भइहाल्छ नि अनि अब आफ्नै गीत रेकर्ड गर्ने धोको छ
छ गरे अब हुन्छ कि हुँदैन पुरा थाहा छैन गीत सिकेको छ सङ्गीत सिकेको छ स्कुलहरूमा सिकेको छ तालिम पनि लिएको छ तालिम अब सिकेपछि गाउँपालिकाको अध्यक्षले यहाँ गैँडाकोट कि काठमाडौँ तालिम सिकाउन लिएर जाने भन्नुभएको भविष्यमा ठुलो गायिका बन्छ है अब त्यो के थाहा हुने रहरू के अरे अब पञ्च के भन्दैन थाहा छैन यसरी परीक्षा दिने होइन अहिले अब हजुर परीक्षाको तयारी कस्तो छ गीतको तयारीमा व्यस्त हो कि होइन म त परीक्षाको तयारी लाहाको बारेमा है गीत गाउँदै हिँड्दाखेरि मजा हुन्छ होइन रोको दिने छ गीत गाउँदाखेरि गीत गाउँदा रो नि सुन्दिन होइन मेला मौसम टाढा टाढा जाँदाखेरि दुःख लागेको दिन छैन दुःख लागेको त्यस्तो दुःख लाग्नु दिन छैन मेरो लागि बुवा मम्मीले साथ दिनुहुन्छ दिनुहुन्छ के भन्नुहुन्छ बुवा मम्मीले मम्मीले चाहिँ एकदम फ्यामिली पाराले गाई भन्नुहुन्छ बाबाले चाहिँ त्यस्तो भन्नुभएको छैन तर गीत गाउँदा केही पनि भन्नुहुन्न है गीत सुना मेरो बाबा आकाशको घामको किरण छर्ने संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा आकाशको घामको किरण छर्ने संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान मेरो बाबा जीवजन मेरो बाबा भगवान मेरो बाबा भगवान हाँसमाउँदै तते तते हिँड्न सिकायो आफ्ना पराईको हो भनी चिन्न सिकायो आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यो जता जता मेरा पहिला उतै उतै हिँड्यो बाबा जता जता मेरा पहिला उतै उतै हिँड्यो राम्रो नाना हामीलाई किनी लायो फाटेको बाबा तिम्रो पसिनाले पैसा साटेको हत्केलामा ठेला परे पैतालामा पुरा सुख छ भन्यौ बाबा बोक्दा पनि बुरा बाबा सुख छ भन्यौ बाबा बोक्दा पनि बुरा किन होला परेको मन सारै हो तिमलाई देख्दा बिर्सन्छु संसारै हो माया मारेर नजाउन निर माया हो एक्लै परेर नजाउन निर माया हो एक्लै परेर एउटा गीत रेकर्ड गर्ने सुरुमा कति कति वर्षभित्र रेकर्ड गर्ने भएको छ अरे सत्र अठार वर्षमा छ यसरी दिएपछि अब तालिम लिने गीत सङ्गीत सिक्ने अनि एउटा गीत आफ्नै स्वरमा रेकर्ड गराउने सपना पुरा गर्ने भएको छ होइन अन्त मेला महोत्सवहरूबाट अहिले त कोभिड भयो है पहिला पहिला बोलाउँथे पहिला यस्तो यो बर्बाद हुँदाखेरि अलिक धेरै नै हुन्थ्यो त्यहाँ त्यति थाहा छैन दोहोरी पनि आउँछ दोहोरी त्यति बिटी चाहिँ आउँदैन उक्काहरू आउँदैन आउँदैन सिक्दै हो हजुर साथीहरूसँग स्कुलमा साथीहरूले गाउँदा चाहिँ फर्काउन सकिन्छ अब अरू ग्यालेन्टहरूसँग त कहाँ सकिन्छ त सकिँदैन पढाइ कस्तो छ गीत जस्तै मिठो छ पढाइ रोल नम्बर मेरो 6 हो के अरे अब राम्रो रहेछ ए प्लस आउला नि अहिले त होइन अब अनि त्यो म्युजिक भिडियो नि बनाउने होला नि गीतको पहिलो गीतको आफै खेल्ने ठुलो मान्छे भने कस्तो कसलाई खेलाउने मतलब कि अब उनीहरूको वरिपछि नै च्यानललाई एक्टिभ हुने जस्तो के जस्तै त्यो पल्सहरू नाच्छ नि त्यस्तो लागि बोलाएर गएको कहाँ पुरा हुँदैन होला जस्तो लाग्छ किन यस्तो हरेस खानु भएन नि त हरेस त खाँदैन
पहिलो चोटी यसरी क्यामेरामा बोले हो क्यामेरामा हैन पहिले देखि अस्ति नै यो सँग तीन चोटी माइक समातेर बोल्न नि आउँछ माइक समातेर मैले गीत गाएको भाषण गर्न नि भाषण मैले वक्तृता कलामा उता बोलाउँदाखेरि जान्छु नि त महेश आश्रम गलेश्वर आश्रमहरू जति जति जान्छु वक्तृता कलामा भाग लिँदाखेरि बेस्ट अफ लक एकदम राम्रो सबैले जिन्दगीभर सधैँ गीत गुनगुनाउने खालको गीत निस्क्यो सचित गायिका भनेर फेरि पनि यस्तरी भलाकुसारी गर्न पाइयोस् है नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमलाई नहेरी नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमलाई नहेरी साँचो माया दिउला तनि हुन्छ सँगै जिउला तनि अब सँगै मर्ने होली हामी एकअर्काको पनि छिट्टै पुरा गर्नुपर्छ हाम्रो यो सपनी हो नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमलाई नहेरी।